सबै नमस्कार, स्वागत गर्दछु कार्यक्रम हाम्रो उद्योगमा। म कार्यक्रम सञ्चालक सुमन कोइराला। कार्यक्रम हाम्रो उद्योगमा हामी प्रत्येक हप्ता कुनै नयाँ उद्योगमा जान्छौँ र त्यहाँ वस्तु कसरी उत्पादन हुन्छ त्यो उद्योगको बारेमा विभिन्न जानकारीहरू तपाईँहरू माझमा राख्ने गर्दछौँ। आज हामी आइपुगेका छौँ सुन्दर हरैँचा साथमा रहेको यानु कङ्क्रिट ब्लक उद्योगमा। यस उद्योगमा कङ्क्रिटका कस्ता कस्ता ब्लकहरू उत्पादन हुन्छन्, यसको बजार कहाँसम्म छ, यस उद्योगमा उत्पादित ब्लकहरू कहाँ कहाँ र कस्ता पहुँचहरूमा पुगिरहेका छन्, साथै कस्ता ब्लकहरू र ब्लकहरू कसरी उत्पादन हुन्छ भन्ने कुराको जानकारी आज हामी यस कार्यक्रममा दिन गइरहेका छौँ। दर्शकबिन लागौँ उद्योगमा। ज्ञानु कङ्क्रिट ब्लक उद्योग सुन्दर हरैँचा सातमा रहेको छ। सुन्दर हरैँचा सातमा अवस्थित यस उद्योगमा कङ्क्रिटका इँटा, इन्टरलक ब्लक, इन्टरलक टाइल्सका साथै विभिन्न खाले कङ्क्रिटका ब्लकहरूको उत्पादन हुँदै आएको छ। आजभन्दा करिब एक महिना अगाडि स्थापना भएको यस उद्योगमा कङ्क्रिटका विभिन्न ब्लकहरू, इँटाहरूको उत्पादन हुँदै आएको छ। तराईका विभिन्न सहरहरूमा आफ्नो बजारलाई विस्तार गर्दै गरेको यस उद्योगमा करिब 30 कर्मचारीहरू कार्यरत रहनुभएको छ। दर्शकबिन, आज हामी तपाईँहरूलाई कङ्क्रिट इँटाको उत्पादन कसरी हुन्छ भन्ने कुराको जानकारी दिन गइरहेका छौँ। कङ्क्रिट इँटाको उत्पादनमा सबैभन्दा सुरुवातमा कच्चा पदार्थको रूपमा बालुवा, सिमेन्ट का साथै विभिन्न केमिकलहरूलाई यस मिक्सर मेसिनमा हाली मिक्सिङ गरिन्छ। यस मिक्सर मेसिनमा हालेर बालुवा, सिमेन्ट, विभिन्न केमिकल, स्टिच जुसलाई मिक्सिङ गर्ने गरिन्छ। यसरी केही समय मिक्सिङ गरिसके पश्चात यो अटोमेटिक मेसिनको मार्फतबाट कन्वे हुँदै होपरमा पुग्दछ। यसरी होपरमा पुगेको सामान यस अत्याधुनिक मेसिनको मार्फतबाट कङ्क्रिट इँटामा बदलिने गरिन्छ। यसरी तयार भएको कङ्क्रिटको इँटालाई करिब 2 यसरी राख्ने गरिन्छ। यसरी 2 राखिसके पश्चात यसलाई 2-4 भिजाउने काम गरिन्छ। यसरी भिजिसके पश्चात कङ्क्रिटको इँटा प्रयोग गर्नका लागि योग्य भएर निक्लिने गर्दछ। दर्शकबिन, ज्ञानु कङ्क्रिट ब्लक उद्योगमा उत्पादन हुने यस्ता विभिन्न खाले कङ्क्रिटका ब्लक इँटाहरू बजारमा छोटो समयमा नै ख्याति कमाउन सफल भएका छन्। अन्य इँटाभन्दा कङ्क्रिटको इँटा निकै मजबुत हुने वैज्ञानिक रूपले सिद्ध भइसकेको र लागतमा पनि निकै कम पर्न जाने हुँदा उपभोक्ताहरूले यसलाई अत्याधिक रूपमा रुचाउनु हुनेमा यसै कङ्क्रिट उद्योगका ओनर ज्ञानु बस्नेत आशावादी रहनुभएको छ। भविष्यमा कङ्क्रिट उद्योगले र कङ्क्रिट इँटाहरूले निकै ठुलो बजार लिने आश बोक्नुभएका ज्ञानु बस्नेतले कङ्क्रिट उद्योगको स्थापनामा करिब 2.5 करोडभन्दा बेसी लगानी रहेको कुरा पनि हामीलाई जानकारी गराउनुभयो। दर्शकबिन, हामीसँग हुनुहुन्छ ज्ञानु कङ्क्रिट ब्लक उद्योगका ओनर हुनुहुन्छ ज्ञानु बस्नेत सर, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ। नमस्कार। नमस्कार। आराम हुनुहुन्छ? आराम छ सर। कतिको व्यस्त हुनुहुन्छ आज? व्यस्त हिजो आज अलिक कङ्क्रिट ब्लकमा अलिक व्यस्तै छु। नयाँ व्यवसाय सुरुवात गर्नुभएको छ, कस्तो रेस्पोन्स आइराखिरहेछ? रेस्पोन्स त अब राम्रै छ अहिलेसम्म, होइन? क्वालिटी पनि त्यही किसिमले निकालिरहेका छौँ, राम्रै छ भन्नुपर्छ यसलाई। उद्योगमा कतिजना
कर्मचारीहरू कामदार हुनुहुन्छ अहिले, कतिको लगानीमा स्थापना गर्नुभयो? यो हामीसँग अहिले 27-28 जना मान्छे कामदार छन्। समथिङ 2.5 करोडभन्दा माथि लगानी गरिसकियो। अझै के थपिन्छ होला? यो व्यवसायमा आउने आइडिया कहाँबाट मिल्यो? कसरी यो व्यवसायमा आउनुभयो? यो व्यवसायलाई तपाईँको अब माध्यम चाहिँ इन्टरनेटबाटै सुरु गरियो होइन। अब देश विदेशमा पनि तपाईँको के भने धेरै के पनि कङ्क्रिट इँटाको के पनि भवनहरू बिल्डिङहरू बनेको देखियो। अब त्यस अनुपातमा नेपालमा पनि यसको केही गर्न सकिन्छ के पनि हुन्छ होला भनेर तपाईँ के पनि यो आइडिया लिएर सङ्कलन गरेर के पनि काम सुरु गरियो। यो व्यवसाय गर्नुभन्दा अगाडि के गर्नु हुँदै थियो सर? मेरो तपाईँको अब मोटर पार्ट्सदेखि लिएर अब हेभी इक्विपमेन्टको तपाईँको के भने वर्कसप छ, अनि आफ्नै मिसिन गाडी घोडाहरू थिए। व्यवसाय त अरू धेरै किसिम 2-4 किसिमको व्यवसाय गरिँदैथ्यो। अहिले बजारमा कङ्क्रिट इँटाको प्रतिस्पर्धीलाई कुन के अब इँटाहरूको प्रयोग नै बेसी छ नेपालमा हेर्ने हो भने, नयाँ वस्तुलाई कङ्क्रिटलाई कतिको नेपाली समाजले स्वीकार छ भन्ने लाग्छ? होइन, यो यस्तो छ, योभन्दा अगाडि अब जे जति बन्थे माटोको इँटाहरू बन्थे होइन, अब केही पनि पहिला पनि सुरुदेखि नै माटोको इँटै नै बनिरहेको थियो। नेपालमा मात्रै नभएर देश विदेशमा पनि त्यही सिस्टम चलिरहेको थियो। तर अहिले के पनि देश विदेशमा पनि यो कङ्क्रिट इँटा चाहिँ अलिकति मजबुत साइन्टिस्टहरूले पत्ता लगाएको चिज हो। यसमा तपाईँको किन मजबुत भन्नुहुन्छ भने, यसमा हामीले फाइबर जुस अनि स्टिल जुस अनि हार्डनेस केमिकल अनि सिमेन्ट अनि कङ्क्रिट तपाईँको अनि डस्ट युज गरेर तपाईँको यो चिजलाई बनाएको हुन्छ, मिक्स गरेर बनाएको हुन्छ होइन। यो मिक्स गर्दाखेरि चाहिँ के हुँदो रहेछ भने, तपाईँको के पनि यो ढुङ्गा बराबर हो। जस्तै ढुङ्गा बन्नको लागि तपाईँको केमिकलको युज अनि रासायनिक पदार्थ युज भएको हुन्छ। अब यसमा पनि हामीले रसायनको रूपमा चाहिँ यो साइन्टिस्टहरूले पत्ता लगाएको कारण के हुन्छ भने, फाइबर जुस र स्टिल जुस अनि तपाईँको हार्डनेस केमिकल, यो चिजले गर्दाखेरि तपाईँको ढुङ्गा बन्ने हो। ढुङ्गा भनेको तपाईँको के भने, अहिले हामीले बनाएको इँटालाई हामीले पनि ढुङ्गै भन्छौँ अहिले, किनभने मजबुत तपाईँको अत्याधिक मजबुत हामीले देखिसकेका छौँ, ट्राई पनि गरिसक्यौँ, हामीले टेस्टिङ पनि गरिसक्यौँ होइन। त्यो कारणले गर्दाखेरि यसमा मार्केटमा राम्रो हुन्छ होला भन्ने मलाई लागिरहेको छ। हामीले दर्शकहरूलाई देखाइ पनि सक्यौँ कसरी बन्छ भन्ने कुरा, यो सम्पूर्ण प्रोसेसिङहरू देखायौँ। यो इँटा यति बलियो हुँदाखेरि अब तपाईँहरूले भर्खर भर्खर सुरुवात गरिराख्नु, बजार कहाँसम्म छ तपाईँहरूको, कहाँ कहाँ वितरण गरिराख्नु भएको छ? बजार त अब हामीले फोकस त केही पनि अहिलेसम्म तराई एरियालाई गरिरहेछौँ होइन। अब तराई एरियामै गइरहेछ अहिलेसम्म मलाई। अब बिस्तारै बिस्तारै तपाईँको बजारलाई विस्तार गर्छौँ भन्ने कुरो लागिरहेछौँ, गर्छौँ पनि, यो हुन्छ पनि तपाईँको। यसका फाइदाहरू के के छन्, ब्लक युज गरेर कङ्क्रिट युज गरेर बनाउनुको? यसको फाइदाहरूमा विशेष के छ भन्नुहुन्छ भने, हामीले 2 किसिमको इँटा निकालिरहेछौँ होइन, एउटा कलरवाला एउटा नन कलरवाला। र हाम्रो यो इँटामा बाहिरी भागको लागि मान्छेले प्लास्टर पनि गर्नु पर्दैन, प्लस कलर पनि गर्नु पर्दैन। हामी रेडिमेड मान्छेले कस्टमरले जुन किसिमको के पनि इँटा माग्नुहुन्छ होइन, कङ्क्रिट इँटा माग्नुहुन्छ, हामी त्यही किसिमको दिन सक्छौँ। जुन कलर भनेर भन्नुहुन्छ त्यही कलर लगाएर दिन सकिन्छ। जस्तै बाहिरी भाग मान्छेलाई प्लास्टर गर्नु नपर्दाखेरि र रङ्गिन गर्नु नपर्दाखेरि, रङ लगाउनु नपर्दाखेरि मान्छेको कस्ट धेरै बढ्छ, भन्नाले लेबर कस्ट पनि बच्यो। अर्को के भने, प्लास्टरलाई तपाईँको के भने सिमेन्ट युज गर्नु पऱ्यो, बालु युज गर्नु पऱ्यो होइन, अनि त्यसमा चाहिँ तपाईँको के भने त्यसलाई के भने लगाउनुको लागि तपाईँको लेबर पनि त्यति नै चाहियो। त्यसले गर्दाखेरि कस्टमरलाई घर बनाउने मान्छेलाई अत्याधिक कस्ट बढी देखिन्छ। तर यो इँटामा त्यो तपाईँको के भने लेबर पनि जोगियो, अर्को के भने प्लास्टरमा लाग्ने तपाईँको के भने बालु सिमेन्ट त्यो पनि जोगियो, प्लस रङ पनि जोगियो। कति खालका कति किसिमका वस्तुहरू उत्पादन छन् अहिले हामीसँग? इन्टरलक टाइल्स भन्छ तपाईँको के पनि भुइँमा बिछाउनको लागि होइन, त्यो अहिले हामी रेडी गरिरहेछौँ। प्लस तपाईँको के पनि टोयलेट बाथरुममा पनि बिछाउने टाइल्स पनि मैले यो तुरुन्तै चाँडै तपाईँको के पनि बनाउँदैछु। र अहिले हामीसँग इँटा, टाइल्स अनि ब्लक अनि तपाईँको के पनि इन्टरलक यति चिज चालु छ होइन। अब मैले त्यो फ्लोरमा बिछाउने जुन टाइल्स, टोयलेट बाथरुमतिर बिछाउने टाइल्स हुन्छ, यो पनि तपाईँको ढुङ्गाबाटै बन्ने चिज हो। ढुङ्गालाई पेलेर र तपाईँको त्यसमा केमिकल युज गरेर सिमेन्ट युज गरेर बन्ने चिज हाम्रो नेपालमा अवश्य अवश्य बन्छ तपाईँको, किनभने यो हामीले अहिले
विदेशबाट तपाईँको के भने इन्डियाबाट भनौँ न राजस्थानबाट तपाईँ के भने यो टाइल्सहरू किनेर लिएर आउँछौँ, यो अवश्य नेपालमा तयार गर्न सकिन्छ। यो ब्लकहरूलाई कङ्क्रिटहरूलाई यसरी हेर्दाखेरि दुईवटा प्रतिस्पर्धीहरू भए होइन, एउटा इँटा भयो अर्को आफ्नै कङ्क्रिट उद्योग, अन्य कङ्क्रिट उद्योगहरू, अन्य भन्दा यो दह्रो हुन्छ भन्ने ग्यारेन्टी, या भनौँ अन्य भन्दा राम्रो गुणस्तर निकाल्नका लागि तपाईँहरूले के कस्ता खालका काम? होइन, हामीले यसको लागि तपाईँको धेरै अनुसन्धान भन्दा पनि तपाईँको यो साइन्टिस्टहरूले निकालेको चिज हो होइन, यो जर्मन टेक्नोलोजीबाट तयार गरेको चिज हो होइन। अब जर्मनीहरूले अब के पनि विदेशमा तपाईँको के पनि ठुल्ठुला बिल्डिङहरू 100 तला के पनि 50 तला नभन्दा पनि 10 तलाको बिल्डिङ भन्छ, त्यो बिल्डिङको लागि चाहिँ तपाईँको भविष्य के छ भन्दाखेरि उनीहरूले नै पत्ता लगाएर यो हामीले कङ्क्रिट इँटा निकाल्नै पर्छ होइन। कङ्क्रिट इँटा अहिले तपाईँको के पनि देश विदेशमा छ्यापछ्यापी नै छ, पर्छ के पनि अरू इँटालाई तपाईँको के पनि मेन गरेर यो चिजलाई के पनि उनीहरूले अगाडि गरिरहेका छन् होइन। यदि मजबुती नभइदिएको भएदेखि उनीहरूले यो चिजलाई तपाईँको के पनि प्राथमिकता दिने थिएनन् या बनाउने थिएनन्, यत्रो लगानी गरेर मिसिन बनाउने थिएनन् होला होइन। अर्को प्लस तपाईँको के भने अब केमिकल र फाइबर जुस र स्टिल जुस अनि सिमेन्ट अनि डस्ट तपाईँको बालु गिटी यो चिज मिक्स गरेपछि उनीहरूले तपाईँको के तथ्याङ्क निकाल्यो भने यो चिज ढुङ्गा हो, ढुङ्गा बन्ने चिज यसरी बन्ने हो, यो के भने अरूको अरू अरूको इँटाको साइजमा तपाईँको के भने मजबुती र स्ट्रङ बन्छ भन्ने कुरो उहाँहरूले गरेको हो, त्यो कपी हामीले गर्दैछौँ। व्यवसाय सुरुवात गर्न च्यालेन्ज कि यसलाई फस्टाउन च्यालेन्ज, तपाईँ त अन्य व्यवसायमा पनि हुनुहुन्छ? होइन, व्यवसाय गर्न तपाईँको के भने राम्रो व्यवसायलाई लिएर अगाडि बढ्नु एउटा च्यालेन्ज पनि हो, हामीले हाम्रो नेपालमा अनिवार्य चाहिएको पनि थियो होइन, गर्नु पनि पर्छ, नगरिकन कुनै काम हुँदैन, केही गर्नलाई केही समय पनि बिताउनुपर्ने हुन्छ, केही त अनुभव पनि लिनुपर्ने हुन्छ, तर के भने व्यवसायलाई भन्दा पनि नेपालमा अनिवार्य मैले देखेका कारणले गर्दाखेरि यो अनिवार्य हुनैपर्छ भन्ने कुरो कारणले गर्दाखेरि मैले यसलाई च्यालेन्जको रूपमा के भने अरू व्यवसायलाई अलिकति के भने स्टप राखेर यो व्यवसायलाई मैले अगाडि सुरुवात गर्नुपर्छ भनेर चाहिँ मैले के भने सुरु के भने यो व्यवसायलाई अप्नाएको हुँ। तपाईँहरूसँगबाट लिनका लागि ग्राहकले कसरी सम्पर्क गर्ने माध्यम के थियो? माध्यम त अब हामीले अब यही अब के भने टेलिभिजनदेखि लिएर होइन अब एफएमतिर अनि हामीले ठाउँ ठाउँमा एउटा प्रोग्राम पनि राख्ने गर्ने, मान्छेलाई केही पनि जागृत गराउने, मान्छेलाई के पनि अब सबै मान्छेलाई थाहा छैन के पनि कङ्क्रिट इँटाबाट के बन्छ, कति मान्छेको मनसायमा के हुन्छ भने कङ्क्रिट इँटाको आयु कम हुन्छ भन्ने कुरो हुन्छ, त्यो गलत हो, किनभने यो साइन्टिस्टहरूले निकालेको चिज हो होइन। अब तपाईँले के भने विदेशमा देख्नुभयो भने 50-50 तलामा 100-100 तलामा तपाईँको के भने कङ्क्रिट इँटा युज गरेका छन् होइन, किनभने त्यसको भार थाम्न सक्ने क्यापेसिटी चाहिँ त्यो कङ्क्रिट इँटामै भयो कि, यो तपाईँको कि इँटा होइन यसलाई भन्दाखेरि एक्चुली ढुङ्गा पत्थर भनिन्छ होइन, स्टोन भन्छ कि यसलाई, स्टोनको रूपमा के भने विदेशीहरूले खोज्यो भने अब कोही मान्छेले मनसाय बनाउनु भयो कङ्क्रिटका इँटाले घर बनाउँछु भनेर, यो उद्योगमा आएर कसरी सम्पर्क गर्ने, एउटा सम्पर्कको बाटो कसरी दिने त उहाँलाई? सम्पर्कको बाटो चाहिँ अब अहिले हालसाल हामीले तपाईँको के भने अब नम्बरबाटै मोबाइलबाटै तपाईँको के भन्नु हुन्छ होला होइन। अब अहिले सुन्दर दुराली साथमा हाम्रो फ्याक्ट्री हो, अफिस चाहिँ अब के भने बलिया चोकमै हो होइन, बलिया चोकमा अब यो एक्चुली हामीले यहाँ अगाडि अफिस पनि राख्दैछौँ, तुरन्तै अफिस राख्दैछौँ, अब त्यहीँबाट हाम्रो के भने एउटा डिपो पनि बस्छ हाम्रो, तिन डिपोबाट अब सञ्चालन गर्छौँ, र अब अर्थुक त तपाईँको के भने बाहिरी भएको लागि चाहिँ मान्छेलाई उ गर्नको लागि चाहिँ अब कुनै एडभर्टाइज कुनै के भने तपाईँको के भने टेलिभिजन होइन यस्तैबाट त केही पनि हामीले सुरुवात गर्ने विचार गरिरहेको छ। कङ्क्रिट उद्योग अन्य इँटाहरूभन्दा दह्रो हुन्छ, बलियो हुन्छ, कम लागत छ भनेपछि यसको मार्केट निकै नै देखिराख्नु भएको छ? मैले धेरै नै देखिरहेको छु, मैले तपाईँको यसको मार्केट त म चाहिँ के भन्छु भने 100% नै छ, किनभने तपाईँको के भने मान्छेले आजभोलि पो अलिक नबुझेको हुनसक्छ, तर के भने जब देश विदेशमा बसेका मान्छेहरू हुन्छन् अब के भने प्रत्येक घरबाट 2-4 जना मान्छे गएका हुन्छन् अहिले विदेशमा, उहाँले बुझिरहेको हुन्छ, बाहिर पनि तपाईँको के भने विदेशमा अब तपाईँको त्यहाँ त माटो पाउने कुरो होइन होइन, त्यहाँ बन्ने नै तपाईँको कङ्क्रिट इँटैबाट बन्ने चिज हो, कङ्क्रिट तपाईँको बालु गिटी सिमेन्ट र केमिकलबाट बन्ने चिज हो,
अब त्यो हुनाले पनि मान्छेलाई त केही पनि बुझाउनलाई धेरै गाह्रो पर्दैन जस्तो लाग्छ मलाई, होइन? अब किनभने सबै मान्छेले अहिले त नेट इन्टरनेट चलाउने के अरे माध्यम पनि छ, नेटबाटै मान्छेले सर्च पनि गरेको हुन्छ, कति स्ट्रङ हुन्छ, कतिसम्म मजबुती हुन्छ भन्ने कुरो त उहाँहरूले पनि त्यसरी नै बुझ्ने चिज हुन्छ, होइन? अब यसको लागि धेरै गाह्रो जस्तो मलाई लाग्दैन, तपाईँको चाँडोभन्दा चाँडै तपाईँको के भने मान्छेको मनसायमा आउँछ। हजुर, हुन्छ। यो बिजनेस तपाईँको के भने मैले सुरुवात गरेँ डेरीमा, होइन, पूर्वाञ्चलमै भन्दा पनि पूर्वाञ्चल हाम्रो एउटा छ हाम्रो बिर्तामठमा तपाईँको यस्तै के भने कङ्क्रिट है, तर उहाँहरूले गरेँ भन्दा मैले अगाडि सोच बनाएँ, यो मेरो 2 वर्ष अगाडि मेरो सोच थियो। तर के भने अहिले आएर मैले सुरुवात गरेँ, उहाँले पनि सुरुवात गर्नुभएछ, समथिङ हामी के भने 2-4 महिनाको अगाडि पछाडि भयौँ होला, तर जस राम्रो छ के भने मार्केटलाई के भने फलो गर्न सक्नुपर्छ, मान्छेलाई बुझाउन सक्नुपर्छ, बुझाउन सकियो भने मान्छेले अवश्य बुझ्ने पनि हो, कुनै के भने अरूमा यसमा कमी छैन। हजुर, नयाँ व्यवसाय सुरु गर्नुभएको छ, तपाईँलाई शुभकामना दिन्छौँ। हामी कार्यक्रमको अन्तिम अन्तिम स्थितिमा आइसकेका छौँ, टेलिभिजन हेरेर बसिराख्नुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? टेलिभिजन हेरेर बसिरहने दर्शकहरूलाई म के भन्न चाहन्छु भने यो मैले व्यवसाय मैले एक्चुली के भन्नुहुन्छ भने मान्छेले घर बनाउँदाखेरि अत्याधिक लागत कस्ट तपाईँको के पनि देखिरहेको छु। के केमा भन्नुहुन्छ भने एक त कुरो के पनि मान्छेले प्लास्टर गर्नु पऱ्यो, के पनि प्लास्टरमै पैसा बढी गयो, अर्को कुरो प्लास्टर गर्नलाई लेबर चाहियो, त्यसमा प्लास्टर गर्नलाई तपाईँको के पनि खामाखुट्टी गाड्नु पऱ्यो, त्यो के भन्छ स्ट्रक्चर भन्छ त्यसलाई, होइन? हो त्यो गाड्नलाई पनि तपाईँको के पनि त्यति नै मान्छे लाग्ने भयो, अनि त्यो प्लास्टर गर्दाखेरि तपाईँको के पनि मान्छे झरेर मर्ला या सामान बोकेर लान कति कष्ट हुन्छ, कति दुःख हुन्छ, त्यो कम गर्नको लागि र नेपालको पैसा के जोगियोस् घर बनाउँदाखेरि जोगियोस् भन्ने हेतुले चाहिँ मैले यसलाई प्लास्टरविहीन र कलरविहीन कलरसहित र प्लास्टरसहितको के भने कङ्क्रिट चालु गरेको हुँ। यो तपाईँको प्लास्टर गर्नु नपर्ने रङ पनि गर्नु नपर्ने अहिलेसम्म ओल्डमा यो मिसिन पनि छैन होला जस्तो लाग्छ मलाई, कोही ठाउँ होला, तर यो मेरो डिजाइन मेरो आफ्नै हो, फ्याक्ट्रीले दिएको डिजाइन मेरो यो मैले अनुवाद यसरी मलाई यो चिजको बनाउनु पऱ्यो। कङ्क्रिट इँटा बन्छ मलाई थाहा थियो, सबैलाई थाहै छ, होइन? तर प्लास्टर पनि गर्नु नपर्ने, रङ पनि गर्नु नपर्ने, त्यो चाहिँ किन भन्नुहुन्छ भने जस्तै त्यो प्लास्टर गर्दाखेरि मान्छेलाई तपाईँको धेरै कठिन देखेँ कि बाहिर भएको तपाईँको के पनि बाहिर भागलाई प्लास्टर गर्नको लागि रङ गर्नको लागि मान्छेले कति त्यो बाँसका खुट्टीहरू गाडेर चढेर अनि त्यहाँ मेटेरियल बोकेर लिएर गएर अनि के पनि प्लास्टर गर्नलाई जोखिमपूर्ण थियो। एक्चुली मैले तपाईँको के भने यसरी झरेको मान्छेहरू पनि प्लास्टर गर्न चढेको मान्छे झरेर मरेको पनि देखेको थिएँ। त्यसले गर्दाखेरि यसको निर्मूल के छ त, उपाय के छ त भनेर मैले यसको अनुसन्धानमा लाग्दाखेरि म यसका 2-4 फ्याक्ट्री पनि घुमेँ, होइन? फ्याक्ट्रीलाई मैले के भने यो किसिमले मिसिन बनाउन सक्छस् प्लास्टर बिन, र मलाई कलर पनि चाहियो, प्लास्टर पनि के भने लाग्नु पऱ्यो भन्दाखेरि अब उनीहरूले पनि धेरै ठाउँमा ट्राई गर्दा गर्दा यो मिसिन मैले सक्सेस गरेर लिएर आएको। दर्शकहरूलाई अब म के भन्न चाहन्छु भने हजुरहरूले घर बनाउनुहुँदैछ भने तपाईँको के भने एकपल्ट हामीलाई सम्झिनुहोस्, यसको फाइदा बेफाइदाहरू के छन् त्यो पनि म हजुरलाई छर्लङ्गै बताइदिन्छु, देखाइ पनि दिन्छु, होइन? र म के भन्न चाहन्छु भने हजुरहरूले घर बनाउनु भयो भने यसको कस्ट तपाईँको 25% तपाईँहरूलाई सहुलियत हुन्छ, कस्ट कम लाग्छ। दर्शकबिन, आज हामीले यस कङ्क्रिट ब्लक उद्योगमा आएर गरेको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया तपाईँहरूले दिन नभुल्नुहोला। अर्को हप्ता कुनै यस्तै उद्योगमा गएर गरिएको कुराकानीहरू र वस्तु कसरी उत्पादन हुन्छन्, ती वस्तुहरू कहाँ कहाँ पुग्छन्, साथै व्यावसायिक क्षेत्रसँग जोडिएर गरिएका कुराकानीहरू देखाउने हेतुले अर्को हप्ता रेगुलर समयमा भेट्ने बाचाका साथ आज भने म लगायत मेरो क्यामराम्यान विनयलाई पनि बिदा दिनुहोस्। हवस् त, नमस्ते।